सबैलाई नमस्कार, म रोमन थापा र तपाईलाई रोमन थापा युट्युब च्यानलमा स्वागत छ। सधैँको चाहिँ स्वागत छ र प्लिज भिडियो हेर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल आइकनलाई चाहिँ टिङ्ग दबाइदिनुस् है। अनि सब्स्क्राइब चाहिँ प्लिज एकचोटि मात्रै गर्नुहोस्, दुईचोटि चाहिँ नगरिदिनु होला है। र आजको हाम्रो टपिक रहेको छ हाम्रो व्यापार बिजनेसको बारेमा छ हैन। म तपाईलाई मन्थली 50 लाख कमाउने, मन्थली हैन 1 करोड कमाउने त्यस्तो आइडिया दिनेवाला छैन, बट केही बेसिक कुराहरू हैन जुन चाहिँ एउटा जग हुन्छ नि, घर बनाउँदाखेरि जग चाहिन्छ हुन्छ नि, त्यो बेसिक कुरालाई चाहिँ ख्याल गर्नु होला हैन। हामीलाई थाहा छ कि व्यापार गर्नको लागि पैसा चाहिन्छ हो हैन। हामीसँग फाइनेन्शियल पैसा भयो भने हैन, फाइनेन्स भयो भने हामीले बल्ल व्यापार गर्न सकिन्छ। यदि तपाईसँग पैसा छ, तपाईलाई व्यापार गर्न खोज्नु भएको छ भने फर्स्ट मिस्टेक के नगर्नु भने तपाईले आफ्नो व्यापारको लागि आफ्नो ठुलबा हैन, आफ्नो नातेदार, आफ्नो छिमेकी, आफ्नो साथीलाई यो व्यापार गरौँ कि नगरौँ भनेर नसोध्नुहोस् हैन। रिजन किन? फर्स्ट रिजन त के हो भने चल्दैन भन्छन् हैन, व्यापार चल्दैन, खोले चल्दैन, कम्पिटिसन छ भन्छन्। अफकोर्स मार्केट इज कम्पिटिसन हैन, तपाईँ बिजनेसै कम्पिटिसन हो। एउटा चल्दैन भन्छन्, अर्को छ नतिनीहरू एक्सपर्ट हो त्यो फिल्डको बारेमा हैन, अर्को छ नतिनीहरूलाई त्यो व्यापारको बारेमा केही थाहा छ हैन, न केही तिनीहरूले त्यहाँ गएर चाहिँ हुन्छ नि 5 वर्ष 6 वर्ष हैन आफ्नो टाइमलाई चाहिँ त्यहाँ लगानी गरेका छन् हैन। अर्को छ तिनीहरूको सेकेन्ड ह्यान्ड इन्फर्मेसन हैन, तिनीहरूसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन हुँदैन, रियल डाटा हुँदैन, अरूको भरमा चाहिँ बिजनेस चल्दैन मतलब चल्दैन हैन। त्यो लाइक इक्जाम्पल कस्तो हुन्छ भने तपाईँले कुखुरा फार्म गर्न खोज्नुभएको छ हैन, कुखुरा फार्म हैन, लाइक ब्रोइलरको जेसुकै होस् हैन। एउटा कसैसँग आइडिया लिनुहोस्, आफ्नै छिमेकी, आफ्नो नातेदारसँग म कुखुरा फार्म गर्छु भनेर चाहिँ आइडिया लिनुहोस्, के भन्छन्? इक्जाम्पल, अस्ति त्यही सेतेले खोले थियो, डुब्यो, त्यसको त नखोल्दा हुन्छ, चल्दैन। त्यो एउटा हुन्छ नि, एउटा इन्कम्प्लिट एन्सर आउँछ कि, एउटा नेगेटिभ भाइब्स आउँछ हैन। जहिले पनि यदि फाइनेन्स छ, यदि तपाईँलाई चाहिँ व्यापार गर्नु छ हैन, आफ्नो लाइफलाई चाहिँ एउटा उच्च तहमा चाहिँ पुर्याउनु छ हैन, छ भने त्यो आइडियाहरू एक्सपर्टसँग लिनुहोस् हैन, जुन त्यो कुखुराको बारेमा जान्दछ, जुन फर्मको बारेमा जान्दछ, जुन त्यसको मापदण्डको बारेमा जान्दछ, जहाँ चाहिँ कस्टमर सेटिस्फ्याक्सनदेखि लिएर तपाईँको त्यहाँको मार्केट स्ट्रक्चर के छ, त्यहाँ मान्छेहरूको हैन आम्दानी कति छ, त्यहाँको मान्छेहरूले मासु मन पराउँछन् कि नै, त्यहाँको मान्छेहरूको धर्म के छ, त्यो सबै चिजलाई चाहिँ ख्याल गरेर चाहिँ बिजनेस गर्न सुरु गर्नुभयो भने तपाईँ एटलिस्ट सफल हुनुहुन्छ, एटलिस्ट तपाईलाई डुब्ने चान्स हैन। बिजनेस हो, धेरै नलेज भएर हैन, एक्सपर्ट भएर पनि डुबेका छन्, बट यदि नलेज हैन सबै मतलब एक्सपर्टबाट चाहिँ हैन, फाइनेन्सियल एडभाइजरहरू हुन्छ तपाईँको चाहिँ हैन, बिजनेस एडभाइजरहरू हुन्छ, उहाँसँगबाट चाहिँ तपाईँले प्लान हैन, उहाँबाट चाहिँ आइडिया लिनुभयो भने एटलिस्ट तपाईँलाई चाहिँ जहाँसम्म लस हुने चान्स कम हुन्छ हैन। बेटर देन आवर योर ठुल्बा, बेटर देन योर रिलेटिभ्स। अब फेरि तपाईलाई लाग्ला हैन, एक्सपर्टहरू कहाँ पाइन्छ हैन, अब यस्तो मान्छे कहाँ खोज्ने? तपाईको समाजमा, तपाईको देशमा हैन, तपाईको त्यो व्यापारबाट धेरै लस खाएको मान्छे पनि छन् हैन, धेरै फाइदा गरेको मान्छे पनि छन्। तपाई त्यहाँ गएर सिक्न सक्नुहुन्छ हैन। तपाई के गर्नु पर्यो भने तपाई आफ्नो घरबाट हैन, तपाई आफ्नो घरबाट, तपाई आफ्नो डेली रुटिनबाट हैन, तपाई आफ्नो जक्सनबाट चाहिँ निस्किनु पर्यो के हैन। तपाईको त्यही पल्ला गरे दाई हैन, त्यही पल्ला गरे भाइ, तपाईँको भने नै नातागोता, नातागोता पनि एक्सपर्ट हुनसक्छ नि, त्यो आफ्नो ठाउँमा छ। बट टिपिकल्ली हुन्छ नि जनरली यत्तिकै मतलब भन्दैन कि लाइक व्यापार नगर, यसमा फलि फाप छैन हैन, व्यापार नगर, यसले घाटा लाग्छ। अब रिजन के छ घाटा लाग्ने हैन, अब त्यो भन्दैनन् है, जस्ट घाटा लाग्छ, त्यो डुबे थियो मतलब तनी डुब्छस्, त्यो खालको चाहिँ एन्सर तपाईँले पाउनुहुन्छ। सो व्यापार गर्दाखेरि कहिले पनि आफ्नो भने नि हैन, व्यापार मैले यो गर्दैछु भनेर भन्ने कुरा छुट्टै हो, बट व्यापारको लागि आइडिया दे मलाई हैन, व्यापारको लागि चाहिँ मलाई प्लान दे भन्नु चाहिँ एउटा बेवकुफी हो जस्तो लाग्छ मलाई हैन। ट्र्याक्टर गइरहेको छ, साउन्ड डिस्टर्ब भएर होला। ओके है, त्यही भएर चाहिँ साथीहरू यो व्यापार गर्नु छ भने हैन, आइडिया, नलेज, एक्सपिरियन्स गेन गर्नु छ भने आफ्नो बुवा, आफ्नो रिलेटिभ्स हैन, आफ्नो यो सोसाइटीको मान्छेहरूबाट नलिनु, कहिले पनि नलिनु। सिधै हुन्छ नि कि चल्दैन भन्छन्, कि है ना, मतलब कि नेगेटिव थट्स दिन्छन् हैन, डुबेको डुब्छ पैसा हो, डुब्न सक्छ हैन। त्यही कुरा कसैले भोगेको मान्छे छ, त्यही कुरा कसैले चाहिँ एक्सपिरियन्स गरेको छ हैन, त्यही कुरा चाहिँ मान्छेले 5 वर्षसम्म चाहिँ गरेर पनि सकेको अवस्था छैन हैन, त्यसको किन सकेको छैन अवस्था हैन, त्यसको कजेजहरु त्यो फाइन्ड गर्न सक्नु भने नेपालमा बल्ल अघि बढ्न सकिन्छ। हावामा पैसा छ भन्दैमा जे पाए त्यहीमा लगानी नगर्नुस् हैन। अनि नेक्स्ट कुरा छ तपाईको शेयर मार्केट हैन, यो तपाईको चाहिँ शेयर मार्केटमा चाहिँ हुन्छ नि यतिकै यो किन्दा यो शेयर किन्दा यो फाइदा हुन्छ, यो शेयर किन्दा यो फाइदा हुन्छ, यतिकै न मान्छेको लैलैमा नगर्नुस् हैन। त्यो शेयर तपाईको चल्ने भनेको इमोसनले हैन, तपाईको चाहिँ टेक्निकल कुराहरुले चल्ने हो हैन। यदि कम्पनीको शेयर किन्नु छ भने त्यसको हैन त्यसको तपाईको चाहिँ नेटवर्थ हेर्नुस् हैन, त्यसको प्रोग्रेस के छ त हैन, त्यसले डिभिडेन्ड बाड्छ कि नै, त्यसले डिभिडेन्ड कसरी बाड्छ, क्याश डिभिडेन्ड बाड्छ कि शेयर बाड्छ कि बोनस बाड्छ कि, त्यसरी हुन्छ नि एउटा चाहिँ एनालाइज गर्नुस् के हैन। शेयर मार्केटमा छिर्दाखेरि के चाहिन्छ त, कम्पनीमा पैसा हाल्नु भन्दा अगाडि हैन कम्पनीको पर्फर्मेन्स के छ हैन, कम्पनीको ऋण कति छ, लायबिलिटिज कति छ, कम्पनीको एसेट्स कति छ हैन, कम्पनीले कति इक्विटीमा पैसा रेज गरेछ, कति डेब्टमा गरेछ, सबै कुराहरु चाहिँ पढ्नु पर्छ हैन। यतिकै हावामा जे हैन पैसा छ भन्दैमा यतिकै चाहिँ व्यापार नखोल्नुस् हैन। बेसिक नलेज भनेको यही नै हो, यो भन्दा एडभान्स नलेजको लागि चाहिँ म आफै पनि अझै सिक्दै गइरहेको छु हैन। बेसिक नलेज चाहिँ यति हो कि साथीहरु, यदि व्यापार गर्नु खोज्नु भएको छ, यदि आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नु खोज्नु भएको छ हैन, आफू जबबाट चाहिँ व्यापारमा आएर चाहिँ म के गर्न चाहन्छु भन्ने खोज्नु भएको छ भने प्लिज डु नट गेट आइडियाज फ्रम योर रिलेटिभ्स, फ्रम योर प्यारेन्ट्स हैन। म यो खोल्छु हैन, एउटा चाहिँ राय लिन सकिन्छ हैन, यस्तो हो यो भन्न सक्दैन, बट त्यसलाई चाहिँ यही नै हो, सर्टेन नीति चाहिँ नलिनु कि यही नै हो फिक्स हो भनेर चाहिँ नलिनु होला है। सो गाइस, च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुस् है, लाइक गर्नुस्, सेयर नगर्नुस्, सेयर गर्ने जस्तो भिडियो अझै पनि आएको छैन है, बट होप अपकमिङ टाइममा चाहिँ योभन्दा अझै राम्रो भिडियो चाहिँ गरौँला है। अनि जहाँसम्म छ हैन, जब नराम्रो हैन बिजनेसै गर्नुस् पनि भन्न खोजेँ हैन हैन। तपाईको बिजनेसले महिनाको 40,000 आम्दानी तपाईको आउँछ भने, जबको कसैको 1 लाख छ भने जबले नि जित्छ हैन। यो बिजनेस जब छुट्टै फरक हो के हैन। कसैले व्यापारलाई त्यही मन्थली 40,000 आउने चीजलाई 1 लाख पनि गराउन सक्छ, बट जबको स्यालेरी फिक्स हुन्छ हैन, त्यसको एडभान्टेज डिसएडभान्टेज सबै छ। सो गाइस, च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस् हैन, फेरि भेटौँला है। अनि व्यापार चाहिँ गर्दाखेरि भने नि यो बेसिक कुरा चाहिँ याद राख्नु होला हैन, त्यहाँको मार्केट हैन, त्यहाँको फ्यामिली मतलब त्यहाँको मान्छेहरुको निड्स के छ, चाहना के छ, अनि त्यहाँको इन्कम के छ हैन, तिनीले कतिको त्यो प्रोडक्ट जुन तपाईले मार्केटमा लिन खोज्नु भएको छ कतिको लिन चाहन्छन्, अनि कतिको लिन चाहदैनन् हैन। एज धेरै कुराले चाहिँ फ्याक्टरले चाहिँ एफेक्ट पार्छ। त्यही भएर हावामा हैन, ठुलबाले मलाई यो भनेको थिए, मलाई दाइले यो मलाई भनेको थियो, मलाई मामाले यो मलाई भनेको थियो हैन, मलाई मेरो छिमेकीले यो मलाई यो भनेको थियो भनेर यो कारणले चाहिँ आफ्नो व्यापारलाई चाहिँ सुरु नगर्नुस्। आफैले चाहिँ एनालाइज गर्नुस् हैन, एक्सपर्टसँग जानुस्, नलेज गेन गर्नुस् हैन, एक्सपिरियन्स हैन, लुजरसँग जानुस्, विनरसँग जानुस्, एक्सपिरियन्स लिनुस् एन्ड देन स्टार्ट योर बिजनेस है त साथीहरु। ल, च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, सेयर गर्नुस्। Bye, love you. See you soon.